हेलो गाइज ल हजुर यता हेर्नु यता यो ट्याक्क त्यो ठुलो बिल्डिङको तल यो सानो गाउँ भएको त्यो अलि झोपडा जस्तो त्यो बोरिङ हो। यो बोरदेखि लिएर यता पनि हेर्नु यो बैलगाडी जाँदैछ ग्राभेल रोड। यो रोडदेखि यता सिधा यो सानो गाउँ भएको जमिन हाम्रो दाइको हेड सरको मामल दाइको। अब यस्तो जमिन गाउँमा यति राम्रो जमिन छोडेर हाम्रो दाइ चाहिँ काठमाडौँतिर घर खोज्न जानु भया रहेछ। अब हामीले अस्ति थाहा पायौँ। यो हेर्नु यहाँदेखि यता पनि यो दुई रोडमा एलमा परेको यो दाइको जमिन। यता हाम्रो सरको यता यो हेर्नु यो पनि रोड। यता एकदम यो गगन चौक भन्छन् यसलाई, मोती बस्तीको गगन चौकमा यति राम्रो जमिन छोडेर काठमाडौँ घर खोज्नु जानुभएको थियो दाइले। तर हामी दाजुभाइ सबै हाम्रो रिश्तेदार भनौँ हाम्रा सबै अब भाइहरू हामी सबै यता बसेर छोडेर यिनी उता जाँदै थिए। तर हामीले फोन गरेर जसरी पनि दाइलाई यता बोलाएर अब ट्याक्क यता यस्तो एकदम दामी राम्रो 2-3 तलाको ड्रम गरेको यो कुनामा यसमा यो एलमा ट्याक्क दाइको अब यो महिना घर सुरु गर्ने प्लानमा छन्। माघको महिनादेखि यसमा एकदमै भव्य र एकदमै राम्रो फर्स्ट क्लास घर बन्छ दाइको। अनि हामी दाइ भाइ सबै यता फेरि मजाले रमाउँछौँ। कहिले पहाड कहिले तराई। अब हाम्रो फेरि यहाँ गाडी पनि आउँछ, एउटा स्कर्पियो आउँछ। हामी दाजुभाइको ड्राइभर म छुँदैछु। एकदम मजाले मनोरञ्जन गरौँ भनेर दाइलाई यता खिचिहाल्यौँ हामीले। ल गाइज है यसमा लाइक कमेन्ट सेयर गरिदिनु होला दाइलाई। एकदमै धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। धन्यवाद।